नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। समृद्ध नेपाल, सुखी नेपाली यो सरकारको मूल लक्ष्य मात्र होइन, हामी सबैको राष्ट्रिय आकांक्षा हो। अविकास, अस्थिरता र गरिबीको दुष्चक्रबाट बाहिर निस्कन समृद्ध नेपाल सुन्दर सपना बनेको छ र सुखी नेपालीको चाहना पनि सँगै गाँसिएको छ। यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी दिने प्रयास गर्नेछौँ। 2074 सालमा एकै वर्ष स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको थियो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2074 सालको मक्सिर महिनाभित्र 2 चरणमा सम्पन्न भएको थियो। आजभन्दा ठिक 3 वर्ष अघि सम्पन्न भएको चुनावमा सबै राजनैतिक दलले आर्थिक समृद्धि र विकासलाई मुख्य चुनावी एजेन्डा बनाएका थिए। सुशासनसहितको समृद्धि हासिल गर्ने चुनावी एजेन्डा बनाएको वाम गठबन्धनले सुविधाजनक बहुमत प्राप्त गरी वर्तमान सरकार निर्माण भएको हो र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा अघि सारिएको हो। आजको श्रृङ्खलामा हामी यही अवधिमा समृद्ध नेपाल निर्माणमा भएका प्रयासहरू प्रस्तुत गर्दैछौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन 2074 को घोषणापत्रमा सबै राजनैतिक दलले स्थिरता, स्थायित्व र आर्थिक समृद्धिलाई नै आफ्नो मुख्य एजेन्डाका रूपमा अघि सारेका थिए। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र सहितको वाम गठबन्धनको घोषणापत्रमा यही विषयलाई प्राथमिकताका साथ उठाइएको थियो। राष्ट्रियता, लोकतन्त्र, शान्ति, स्थायित्व र आर्थिक समृद्धि एवं विकासलाई नै मुख्य मुद्दाका रूपमा उठाएको वाम गठबन्धन चुनावमा सुविधाजनक बहुमत प्राप्त गरी वर्तमान सरकार गठन भएको हो। हामीले 15औं योजना निर्माण गर्दाखेरि पूर्णतः पार्टीको घोषणापत्र र म्यान्डेटलाई आधार बनाएर नै गरेका छौँ। आफ्नो पार्टीको मात्रै अरू पार्टीको पनि हेरेका छौँ। हामीले फेरि संविधानलाई पनि त्यति नै हेरेका छौँ। संविधान अब अहिले सत्तामा रहेको बहुमत ल्याउने पार्टीको घोषणापत्र र अरू पार्टीका पनि घोषणापत्रहरूलाई हेरेर चाहिँ त्यसको आधारमा 15औं योजना निर्माण गरेको अवस्था हो र त्यो 15औं योजनालाई कार्यान्वयन गर्ने यो 5 वर्ष तीव्र गतिका साथ त्यसलाई चाहिँ कार्यान्वयन गरेर लिएर जाने, राष्ट्रिय गौरवका आयोजनाहरूको अधिकांश पुरा गर्ने, हिजोदेखि अधुरा भएर पेन्डिङ भएर बसेका जुन रुग्ण आयोजनाहरू छन् तिनलाई पुरा गर्ने र नयाँ रूपान्तरणकारी आयोजनाहरू चाहिँ अरू खालका चाहिँ कार्यक्रमहरू आयोजनाहरूलाई पनि अगाडि बढाउने र समग्र अर्थतन्त्रमा चाहिँ मनोविज्ञानको हिसाबले पनि उत्साहित बनाएर अर्थतन्त्रलाई चलायमान बनाउने, समग्र जनतालाई उत्साहित बनाउने भन्ने नै नेपाल सरकारको राष्ट्रिय योजना आयोगको चाहना हो र त्यही अनुसार हामी अगाडि बढिरहेको स्थिति हो। हाम्रो संविधानले हामीलाई दिएको जुन मार्गनिर्देशन छ त्यो चाहिँ समृद्धि रूपान्तरण जुन बाटो छ त्यही बाटो देखाएको छ र त्यही अनुसार पार्टीहरूले पनि चुनावको घोषणापत्र तयार गरेका थिए। सत्तासीन पार्टीले पनि त्यही अनुसारको घोषणापत्र तयार गरेको थियो र त्यो घोषणापत्रलाई कार्यान्वयन गर्नको लागि वर्तमान सरकार लागिरहेको स्थिति छ अहिले। अनि मूलतः त्यसको लागि अब निरन्तरका कार्यक्रमहरू त छँदैछन्। 14औं योजनाको अन्तिम वर्षमा हामी चाहिँ थियौँ। लास्ट इयरबाट 15औं योजना निर्माण गर्नुपर्ने अवस्था थियो। हामीले राष्ट्रिय योजना आयोगले भनौँ न, मूलतः नेपाल सरकारले राष्ट्रिय योजना आयोगले 15औं योजना निर्माण गरेको छ र 15औं योजनालाई कार्यान्वयन गर्ने हिसाबले अगाडि बढिरहेको स्थिति छ अहिले। त्यही 15औं योजनाको मातहतमा रहेर सरकार नीति तथा कार्यक्रम र अर्थ मन्त्रालयले चाहिँ बजेट ल्याउने काम गर्यो र चाहिँ त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी तीव्रताका साथ अगाडि बढिरहेको स्थिति हो।
मूलत चाहिँ 22 अब अहिले त 24वटा 25वटा भइसके ती राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ पुरा गर्ने, छिटोभन्दा छिटो पुरा गर्ने, तिनीहरूको कार्यान्वयनको चरणलाई तीव्रता दिने। त्यसपछि 15औं योजनामा 18वटा रूपान्तरण कार्यक्रमहरू हामीले चाहिँ रूपान्तरणकारी कार्यक्रमहरू समावेश गरेका छौँ। राष्ट्रिय गौरवका आयोजना भनिसकेपछि मूलत भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू मात्रै थिए मूलत। त्यसमा अब यो सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले महत्त्वका चाहिँ लुम्बिनी विकास कोष, त्यस्तै गरी पशु क्षेत्र विकास कोष पनि छन् भए तापनि मूलत भौतिक पूर्वाधारसँग सम्बन्धित आयोजनाहरू त्यसमा छन् भने यी रूपान्तरणकारी आयोजनाहरूमा चाहिँ हामीले सामाजिक क्षेत्रलाई शुद्ध ध्यान दिएर स्वास्थ्य, शिक्षा, त्यस्तै महिला सशक्तिकरण कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरूलाई समेत राखेर 18वटा रूपान्तरण कार्यक्रमहरू पनि राखिएको स्थिति छ र त्यसै गरी अब तिनीहरूलाई क्रमशः कार्यान्वयन गर्ने स्थितितिर हामी गइरहेका छौँ। घोषणापत्रमा जारी भएका कुरामा विधिको शासनको कुराहरू स्थापित गर्न खोजिएको थियो, सङ्घीयतालाई कार्यान्वयन गर्ने गरी यसले आधारशिला खडा गर्छ भन्ने खोजिएको थियो र तिनटै तहको सरकार बने पनि उनीहरूको बजेट कार्यक्रम नीति केही नभएको स्थितिमा संविधानको फ्रेमवर्कभित्र रहेर स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई कार्यान्वयनमा लैजाने गरी यसले चाहिँ मुखरित गर्न खोजेको थियो। र मलाई के लाग्छ भन्नु होला भने ठुला र मेगा प्रोजेक्टहरू देखिन बाँकी छन्। ठुला र मेगा प्रोजेक्ट मैले भने जस्तो भेरी बबई डाइभर्सनको कुरा गरिरहेको छौँ, त्यो अब लगभग सकिन लाग्यो र ठुला र मेगा प्रोजेक्टमा मध्य पहाडी राजमार्गलाई प्राथमिकतामा राखिएको थियो, पिच हुँदैछ। र त्यसपछि हुलाकी राजमार्गहरू अनि मदन भण्डारी राजमार्ग जुन चाहिँ चुरेमा भएर चाहिँ पुरो पश्चिम छेड्न खोजिएको छ, रेलका कुराहरू मलाई लाग्छ केही हदमा कामहरू अगाडि बढेका छन् र ठुला र मेगा प्रोजेक्टहरूको पनि डिपिआर बनाउने कामहरू अगाडि बढेका छन्। तर पनि जनताले देखिने लेभलमा के काम भयो होला भनेर भन्दाखेरि मैले सबभन्दा बढी जनताको कामको लागि प्रशंसा गर्न चाहने काम के छ भने स्थानीय तहको सरकार, गाउँपालिकाको सरकार, नगरपालिकाको सरकारले मलाई लाग्छ वडामा काम गरिरहनु भएको छ। अहिले वडामा खानेपानीको काम गर्नुभएको छ, वडामा वृद्ध भत्ता बाँड्नु भएको छ, वडामा चाहिँ महिलाहरूका कार्यक्रम सञ्चालन गर्नुभएको छ, वडामा आय आर्जनका कामहरू गरिरहनु भएको छ। र साँच्चै भन्नुहुन्छ भने स्थानीय तहको सरकारले शिक्षा स्वास्थ्यलाई प्राथमिकतामा राखेर टिचरहरूको तलब समेत कसले बाँडेको छ त भने स्थानीय तहको सरकारले बाँडेको छ। तर यो बिचमा घोषणापत्रमा भएको सबभन्दा राम्रो पक्ष चाहिँ के हो भने हामीले सङ्घीयता कार्यान्वयनको लागि अगाडि बढ्यौँ भन्ने मेसेज दिन खोजेको छ र सानातिना कामहरू जुन स्थानीय तहबाट सरकारबाट हुनुपर्ने कुराहरू अधिकांश स्थानीय तहको सरकारले राम्रो काम गरेका छन् भन्ने मेरो अनुभूति छ। र केही स्थानीय तहको सरकारहरूलाई विधिको शासनहरूको बारेमा हामीले सिकाउनु पर्ने, उहाँहरूको क्षमता वृद्धि गर्ने कामहरू बाँकी छन् भन्ने मलाई लाग्छ, अझै गर्दै जानुपर्छ। प्रदेश सरकारले 2टा 3टा 4वटा स्थानीय तहको क्षेत्रलाई जोड्ने गरी ठुला मध्यम स्तरीय बाटाहरू, खानेपानीका कामहरू उहाँहरूले पनि सुरु गर्नुभएको छ र त्यहाँको चाहिँ लिगल फ्रेमवर्कभित्र बसेर उहाँहरूले मलाई लाग्छ विकास निर्माणका कामहरूलाई प्लानिङ गरेर अगाडि बढ्नु भएको छ। र जहाँसम्म केन्द्रीकृत सरकार हो उसले ठुला र मेगा प्रोजेक्टहरूलाई मलाई लाग्छ मार्गनिर्देश गर्ने गरी केही कामहरू अगाडि बढाएको छ। तर जनतासँग चुलिएको जुन अपेक्षा हो, त्यसलाई कठिनाइ नै भयो भन्नुपर्छ। किनभने कोभिड हामीले कसैले अपेक्षा गरेका थिएनौँ। गत साल 7% 8% जिडिपीको ग्रोथ रेट ल्याउने हाम्रो अपेक्षा थियो। फागुनमा चाहिँ हामी 6-7% जिडिपीको ग्रोथ रेट ल्याइरहेको थियौँ भने असारमा पुग्दाखेरि हामी 2.5%, 2.3% ल्यायौँ। 3 फागुन 2074मा गठन भएको सरकारले पूर्वाधार निर्माणमा उल्लेखनीय काम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यकालमा शिलान्यास गर्नुभएका कैयौँ परियोजना निर्माण सफलतापूर्वक अघि बढिरहेको छ। कतिपय परियोजना सम्पन्न भई उद्घाटन भइसकेको छ भने कतिपय अन्तिम चरणमा छन्। समृद्धिको सम्भाग पूर्वाधार विकास हो, तर समृद्धि पूर्वाधार बिना चाहिँ हुँदैन, पूर्वाधार मात्रैले पनि समृद्धि हुँदैन। त्यस कारणले गर्दा पूर्वाधार बिनाको समृद्धि चाहिँ कल्पना गर्न सकिँदैन। तपाईँले कुनै पनि युरोप, अमेरिका अथवा चाइना अरू विकसशील र विकसित दुईटै देशहरूमा जानुभयो भने पनि ती सबै कुराहरूको कलेक्टिभ रूपमा त्यो परिणाम आएको हुन्छ। अहिलेको सरकार आइसके पछाडि 2-3 वटा समस्याहरू पनि थिए त्यतिखेर तत्कालीन अवस्थामा। एउटा त
सङ्घीयता कार्यान्वयनको विषय थिए। अर्को कुरा चाहिँ यो सँगै कानुनका अभावहरू थिए। विकास निर्माण यसै हुँदैन, ती कानुन चाहिने अब ऐन नियमावली नियम नर्म्स निर्देशिका यी सबै कुराहरू विकास फ्रेन्डली बन्नुपर्ने, कानुनहरू विकास फ्रेन्डली बन्नुपर्ने, यो अधिकार क्षेत्रहरू पनि त्यसै गरी जानुपर्ने अवस्था देखिन्थ्यो। कुन आयोजना सङ्घमा रहने, कुन आयोजना प्रदेशले हेर्ने, कुन आयोजना स्थानीय तहले हेर्ने, यी जटिलताहरू, फेरि डुप्लिकेसनहरू, आयोजनाका डुप्लिकेसनहरू, विकास निर्माणका डुप्लिकेसनहरू, यी कुराहरूलाई चिर्नुपर्ने कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नुपर्ने थियो। कानुनी रूपमा केही कुराहरू व्यवस्थित गर्न पनि केही समय लाग्यो भने सुरुकै चरणदेखि सरकार बनेदेखि नै जब 2074 साल फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व गर्नुभयो, पदभार ग्रहण गर्नुभयो, त्यस पछाडि नै सुरुका दिनदेखि नै उहाँले हरेक कार्यक्रम बनाउँदा, योजना बनाउँदा, योजना तथा नीति निर्माण गर्दा, निर्देशन दिँदा सबै कुरालाई चाहिँ त्यही एङ्गलबाट, जुन एङ्गलले गर्दाखेरि चाहिँ देशलाई समृद्धिको दिशामा अगाडि बढ्छ त्यसरी नै अगाडि बढ्न लाग्नुभयो। उहाँले शिलान्यास गरेका परियोजनाहरूको कुराकानी गर्दाखेरि झन्डै अहिलेसम्म 28वटा आयोजना उहाँले शिलान्यास गर्नुभयो। शिलान्यास गर्नुभन्दा अगाडि पनि कस्ता आयोजनालाई शिलान्यास गर्ने भनेर हामीले केही फर्म्याटहरू पनि प्रधानमन्त्री कार्यालयले त्यतिखेर बनाएर कति पहिला चाहिँ शिलान्यास गरेका आयोजनाहरू त्यत्तिकै लामो समयसम्म निर्माण सम्पन्न नहुने कारणले गर्दाखेरि शिलान्यास गरेका आयोजनाहरू मानौँ यहाँको सुरुङ मार्ग भनौँ अथवा उहाँले पहिलो साइन गर्नुभएको, पदभार ग्रहण गर्नुभएको दिन साइन गर्नुभएको एउटा एनाउन्स गर्नुभएको आयोजना थियो सङ्घीय संसद भवन बनाउने कुरा, त्यो पछाडि उहाँले शिलान्यास गर्नुभयो। 3 वर्षभित्रमा सम्पन्न गर्ने गरेर अहिले निर्माण अगाडि बढेको छ। त्यसैदेखि सडकको सेक्टरमा, भवनहरूको विषयमा, सभा हलहरू अनि सडकहरू, यी विभिन्न सेक्टरहरूमा चाहिँ उहाँले आयोजनाहरूलाई चाहिँ जुन शिलान्यास गर्नुभएको छ ती धेरै आयोजनाहरू चाहिँ समयक्रम अनुसार चौमासिक समीक्षा हुन्छ, वार्षिक समीक्षा हुन्छ, बजेटको समस्या हुन्छ कि अरू के हुन्छ कि हामीले यहाँ प्रधानमन्त्री कार्यालयको तर्फबाट हामीले क्लोजली मोनिटरिङ गरेका छौँ, सोधेका छौँ अनि त्यो अनुसारको प्रोग्रेस रिपोर्ट लिएका छौँ। आयोजना प्रमुखलाई यहाँ बोलाएका छौँ। हामीले फेरि मोनिटरिङ भनेर त्यो खालको मोनिटरिङ मात्रै होइन कि हामीले फेसिलिटेसनको काम पनि हामी त्यत्तिकै गरेका छौँ। के गरेका छौँ भन्दा कहीँ कुन ठाउँमा समस्या परेको छ समस्याको गाँठो फुकाउने काम चाहिँ हामीले धेरै गरिरहेका छौँ। चीनसँग पारवहन सम्झौता गर्ने, भारततर्फ नयाँ समुद्री बन्दरगाहको प्रयोग, क्रस बोर्डर पाइपलाइन स्थापना, कोशी ब्यारेजबाट भारतीय चेकपोस्ट हटाउने निर्णय हुँदै कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा जारी गर्ने मात्र होइन, पूर्वाधार निर्माण, उद्योग धन्दाको विकास, शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा भएका प्रयासहरूले आर्थिक समृद्धितर्फको यात्रालाई सहज बनाएको छ। कोभिड-19 सङ्कटका बावजुद ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण, राजमार्गहरू निर्माण, विमानस्थल, सुरुङ मार्ग, तुइन विस्थापन गरी झोलुङ्गे पुलहरूको स्थापना, काठमाडौँभित्रका सडकहरूको स्तर उन्नति लगायत पूर्वाधार विकासमा थुप्रै परिवर्तन देखिएको छ। सिंचाई मन्त्रालय अन्तर्गत रहेका, खानेपानी मन्त्रालय अन्तर्गत रहेका, पर्यटन मन्त्रालय अन्तर्गत रहेका, राष्ट्रपति चुरे पशुपति क्षेत्र विकास कोष, यिनीहरू कन्सल्टेसन भएर आउने आयोजनाहरूदेखि लिएर यी सबै जलविद्युतसँग जोडिएका यी सबै आयोजनाहरूलाई चाहिँ हामीले पहिला त यहाँ प्रधानमन्त्री कार्यालयमा छलफल गर्छौँ, प्रेजेन्टेसन राख्छौँ, सबै कुराहरू गर्छौँ अनि त्यसको प्रगति कस्तो समस्या छ भनेर हामी फिल्ड पनि त्यत्तिकै जान्छौँ। भूगोलको कारणले गर्दा, जिल्लाको कारणले गर्दा, अरू कुनै कारणले मात्रै हामी फोकस भएर काम गरिरहेका छैन। ओभरअल कुनै सेक्टर मात्रै नि छैन, हामीले कुन सेक्टर हेर्ने डेभलपमेन्टको होलिस्टिक एप्रोचमा, देशलाई चाहिँ होलिस्टिक एप्रोचमा हेर्दाखेरि कहाँ कसरी कताकति चाहिँ के सुनिन्छ भन्दा पहुँचको आधारको विकास र आवश्यकताको विकास भन्ने गरिन्छ। मैले चाहिँ के भन्छु भन्दा पहुँचको आधारको विकासले मात्रै देश विकास हुँदैन, आवश्यकताको आधारले विकास गर्नुपर्छ भन्ने मान्यता अनुरूप सबै ठाउँमा सकभर चाहिँ हाम्रो यहाँ सङ्घको सरकारले हाम्रो कानुनी व्यवस्था अनुसार सङ्घले हेर्ने
भनेर राखिएका आयोजनाहरू, त्यो आयोजनाहरूको जटिलताहरू, त्यसका समस्यालाई समाधान गर्ने उपायहरू हामी त्यहाँ जाँदाखेरि पनि, स्थानीय आयोजनामा जाँदाखेरि पनि हामीले त्यहाँका सङ्घका मान्यज्यू, प्रदेशका मान्यज्यू, स्थानीय तहका नगरपालिका गाउँपालिकाका प्रमुखहरू, त्यहाँका प्रशासनका प्रमुखहरू, अनि त्यो सम्बन्धित आयोजनाका प्रमुख, डिभिजनल इन्जिनियर अथवा पिडीहरू, यी सबैजनालाई समन्वय गरेर उहाँहरूसँग हामी कन्ट्र्याक्टरहरूलाई पनि त्यसमा समावेश गरेर हाम्रो प्रस्तुति त्यहाँ कस्तो खालको छ, के समस्या छ, सबै तरिकाबाट सुन्ने, त्यस पछाडि त्यसबाट निर्कल निकालेर हामी अगाडि बढ्ने गरेर हामी भ्रमणहरू पनि आयोजना गर्छौँ। त्यसरी गर्दाखेरि यसले गर्दाखेरि चाहिँ विकास निर्माणमा अब कति ठाउँमा चाहिँ सहजीकरणले गर्दाखेरि डाइरेक्ट प्रधानमन्त्री कार्यालयले इन्टरभेन्सन गर्दा समस्याहरू समाधान गर्न सजिलो हुन्छ। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि विभिन्न यो सम्बन्धित मन्त्रालयहरूको समन्वय गर्ने गरेर अन्तर मन्त्रालय चाहिँ मन्त्रीहरूको चाहिँ समन्वय गर्ने, यी कुराहरू पनि यहाँभित्रबाट हुने गर्छन्, जसले गर्दाखेरि आयोजनालाई सहजीकरण गर्नलाई अथवा छिटो गर्नका लागि सजिलो होस् भनेर। र यो बिचमा हाम्रो जसरी यो खरिद प्रक्रियाहरू, यो टेन्डर डकुमेन्टहरूको यस्तो कुराहरूको नि कारणले नि आयोजनाहरूलाई चाहिँ समस्या परिरहेको हुन्छ। ती कुराहरूलाई पनि कहाँ के कानुनी रूपमा कहाँ समस्या परेको छ, केही संशोधन गर्नुपर्ने हो कि परिमार्जन गर्नुपर्ने हो कि, त्यो पाटोमा पनि हामीले त्यत्तिकै ध्यान दिएका हुन्छौँ। त्यो जसको परिणामस्वरूप अहिले सरकारले सुरुका वर्षमा कानुन बनाइसकेपछि अहिले परिणामहरू आउने क्रममा छ। म एउटा उदाहरण दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो यो दोस्रो कार्यकालको पहिलो शिलान्यास चाहिँ उहाँ 3 गते प्रधानमन्त्री पदभार ग्रहण गर्नुभयो। 18 गते चाहिँ उहाँले पहिलो शिलान्यास गर्नुभएको थियो मनमोहन टिचिङ हस्पिटलको मनमोहन कार्डियोलोजीको भवन। त्यो भवन चाहिँ अस्ति 19 गते चाहिँ उहाँले उद्घाटन गर्नुभयो। गत महिनाको 19 गते चाहिँ उहाँले उद्घाटन गर्नुभयो भनेपछि अब एउटा कुनै विषय, कुनै बिल्डिङ, कुनै सडक बनाउन पनि सर्टेन समय लाग्छ। त्यो समय लाग्ने क्रममा 2 वर्षको अन्तरालमा त्यो सकिएको भनेको समृद्धिमा, विकासमा चाहिँ त्यही अनुसारले स्पिड भएको छ। सङ्घीयता कार्यान्वयन गराउने र संविधानको स्वीकार्यता विस्तार गर्ने सिलसिलामा 761वटा सरकार सञ्चालनको लागि स्रोत र साधन मात्र होइन, भौतिक संरचनाका साथै वित्तीय व्यवस्थापन, कर्मचारी समायोजन र कानुनी प्रबन्ध यही अवधिमा पुरा भएको छ। संविधान अनुकूल बनाउन यही अवधिमा दर्जनौं नयाँ कानुनहरू निर्माण भए, 200 भन्दा बढी संशोधन गरियो। तोकिएको समय सीमाभित्र कानुन निर्माणसँगै मौलिक हक कार्यान्वयनमा आएको छ। यसलाई पनि अर्को उपलब्धि मानिएको छ। सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा यही अवधिमा लागू गरेको हो। अघिल्लो वर्ष नेपाल उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकको पङ्क्तिमा समावेश भएको थियो। 3 वर्ष यता लगातार 6.5% भन्दा माथिको आर्थिक वृद्धि रहेको थियो। तर अहिले कोरोना भाइरस महामारीका कारण आर्थिक वृद्धिको लक्ष्यमा भने गम्भीर असर गरेको छ। जनता आवास तथा सुरक्षित बस्ती विकास कार्यक्रम, श्रमिकको न्यूनतम ज्यालामा भएको वृद्धि, स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कार्यक्रमको विस्तारले न्यून आय भएका जनतालाई राहत पुगेको छ। यसले गरिबी घटाउन सहयोग पुगेको छ भने रोजगारीको अवसर बढेको छ। केही वर्ष अघिसम्म दिनको 18 घण्टासम्म लोड सेडिङ भोग्न हामी बाध्य थियौँ। अहिले विद्युतको कुल जडित क्षमता 1300 मेगावाट नागिसकेको छ। लोड सेडिङको पूर्ण अन्त्य भएको मात्र होइन, छिमेकी भारतलाई विद्युत बिक्री समेत गर्न थालिएको छ। निकट भविष्यमा नेपाली बिजुली भारत हुँदै तेस्रो मुलुकतर्फ निर्यात गर्ने आधार पनि तयार भएको छ। गल्छी, रसुवागढी, केरुङ 400 केबी क्षमताको अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको लागि सर्वेक्षण भइसकेको छ। नेपाल र चीनबीच ऊर्जा सहमति र सहकार्यको सम्झौता यही अवधिमा भएको हो। मजलफपुर ढल्केबर अन्तर्देशीय विद्युत प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेसँगै सञ्चालनमा आएको छ।
यस्तै 24 वर्षदेखि चर्चामा मात्रै रहेको मोतिहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन शिलान्यासको 17 महिनामै यही अवधिमा सम्पन्न भएको छ। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको छ र जुनसुकै विमान उड्न र बस्न सक्ने गरी विमानस्थल व्यवस्थित गरिएको छ। अन्य धेरै ठाउँमा एयरपोर्टहरूको विकास र विस्तार समेत भएको छ। अहिले सङ्घीय संसद भवन 3 वर्षमा सक्ने गरी धमाधम काम भइरहेको छ भने ललितपुरको गोदावरीमा 3000 क्षमताको सभाहल निर्माणको काम पनि अघि बढेको छ। पूर्वाधार निर्माणतर्फ जयनगरदेखि बिजुलपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुँदैछ। पूर्व पश्चिम रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन पनि तयारी अवस्थामा छ। पूर्व पश्चिम राजमार्गलाई एसियाली राजमार्गको स्तरमा 4 देखि 6 लेनमा स्तरोन्नति भइरहेको छ। राष्ट्रिय गौरवको आयोजना मेलम्ची अन्तिम चरणमा छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षण आगामी महिनाभित्रमा गरिनेछ। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम भइरहेको छ। भैरवास्थित गौतम बुद्ध विमानस्थलको भौतिक निर्माणको काम सम्पन्न भएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पनि 66% भौतिक निर्माणको काम सम्पन्न भइसकेको छ। अहिले कोरोना भाइरस महामारीका कारण भएको क्षतिलाई पुनर्जागृत गर्न विभिन्न व्यवस्था गरिएको छ। कोरोना भाइरस रोकथाम र राहतको लागि सरकारले मौद्रिक नीति मार्फत आर्थिक पुनरुत्थानको योजना अघि सारेको छ। 3 वर्षको यो लास्ट इयरलाई छोड्ने, कोरोनाले प्रभाव पारेको कुरालाई छोड्ने हो भने त्योभन्दा अगाडिका 3 वर्ष हाम्रो 7% को लगभगमा आर्थिक वृद्धि दर रह्यो र लास्ट इयर 8.5% को आर्थिक वृद्धि दरको परिकल्पना थियो। यो वर्ष पनि हामीले 7% को राखेका छौँ। अब 3 वर्ष पुरा भएको थियो, त्यो 3 वर्षको चाहिँ जुन हाम्रो लक्ष्य थियो त्यो पुरा भएको स्थिति थियो। अब चौथो वर्षको भनेको लास्ट इयरको अथवा 15औं योजनाको पहिलो वर्ष चाहिँ कोभिडको कारणले निकै चाहिँ अर्थतन्त्रलाई असर पार्यो। अरू देशको तुलनामा त त्यति ठुलो असर होइन भन्छु मैले, तर पनि अब हाम्रो हिसाबले हेर्दाखेरि चाहिँ निकै ठुलै असर पारेको स्थिति देखिन्छ। अब कार्यक्रमका हिसाबले हेर्दाखेरि चाहिँ मूलतः हामीले चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई अलिक बढी जोड दिएको स्थिति हो। त्यसमा पनि तामाकोसी हाइड्रो भयो होइन, त्यस्तै गरी मेलम्ची खानेपानीलाई पनि अलिक जोड दिएकै स्थिति हो। त्यस्तै गरी अब यो चाहिँ सिद्धार्थ गौतम एयरपोर्ट जुन चाहिँ भइरहेको त्यसलाई कार्यान्वयन गर्ने अलिक तीव्रता दिएको स्थिति हो। पोखराको चाहिँ एयरपोर्टलाई अलिक तीव्रता दिएको स्थिति हो। त्यस्तै गरी चाहिँ हुलाकी राजमार्गको निर्माणको लागि अलिक तीव्रता दिएको स्थिति हो। मध्य पहाडी लोकमार्गलाई निर्माण गर्नको लागि तीव्रता दिएको स्थिति र उत्तर दक्षिण राजमार्गहरू जस्तो कर्णाली करिडोर चाहिँ कालीगण्डकी करिडोर र त्यस पूर्वको चाहिँ कोशी करिडोरलाई चाहिँ अगाडि बढाउनको लागि हामीले अलि जोडतोडले अगाडि बढेको स्थिति हो। र त्यस्तै गरी अरू जुन कामहरू छन् ती कामहरूलाई पनि अगाडि बढाउने, जस्तो विद्युत उत्पादनको क्षेत्रमा पनि अलि त्यसलाई चाहिँ तीव्रता दिने र अरू भौतिक पूर्वाधारका कामहरूलाई पनि तीव्रता दिने हिसाबले चाहिँ हामीले गएका हौँ। र 15औं योजनामा प्रदेश र स्थानीय तहले पनि त्यही अनुसार जाने र सङ्घीय तहले बनाउने योजना अन्तर्गत प्रदेश र स्थानीय तहले पनि योजना बनाउने भनेको हुनाले गर्दा यो अवधिमा 15औं योजनालाई आत्मसात गर्दै प्रदेशहरूले पनि करिब 6वटा प्रदेशहरूले योजना निर्माण गरेर त्यही अनुसार अगाडि बढेको स्थिति छ भने स्थानीय तहका पनि कतिपय पालिकाहरूले काम गरिरहेका छन्, योजना निर्माणकै कामहरू गरिरहेका छन्, कतिपयले बनाउने क्रममा छन्, त्यो चाहिँ क्रमशः हुँदै गइरहेको स्थिति छ। स्थानीय तहहरू पनि त्यही अनुसार तीव्रता साथ अगाडि बढेको स्थिति छ, प्रदेश पनि तीव्रता साथ अगाडि बढेको स्थिति छ र सङ्घ पनि तीव्रता साथै अगाडि बढेको स्थिति हो। तर यो कोरोनाले सबैलाई असर पारेको अवस्था रह्यो। अहिले हाम्रो चाहिँ त्यो प्राथमिकता नै अब यो निर्माणको प्राथमिकताबाट स्वास्थ्यको प्राथमिकतातिर बढी ढल्केको स्थिति अहिले रह्यो र यो हाम्रो लागि निकै चुनौतीकै विषय बनेर उभिएको अवस्था छ। आर्थिक समृद्धिको बारेमा पनि आर्थिक जुन हाम्रो चाहिँ आय आर्जन हो
यसमा पनि पर्यटनको कुराहरू र अझ विदेशबाट चाहिँ रोजगारी गुमाएर आउने भाइ बहिनी साथीहरू उहाँहरूलाई रोजगारी दिनुपर्ने कुराहरू, यसले गर्दाखेरि एउटा नयाँ परिवेशहरू सिर्जना भएको छ र साँच्चै भन्नुहुन्छ भने स्वास्थ्यमा धेरै लगानी गर्न परेको कारणले गर्दा विश्व जगत नै अक्रान्त छ र नेपाल पनि यसबाट अछुतो छैन। तर पनि अब हामीले के गर्ने हो त अब भन्दाखेरि भने स्वास्थ्यलाई प्राथमिकतामा राख्ने हो, स्वरोजगार सिर्जना गर्ने खालको चाहिँ आय आर्जनका कामहरू कृषि र ग्रिन इकोनोमी डेभलपमेन्ट गर्ने कार्यमा वन कृषिसँग केन्द्रित रहेर खाद्यान्न उत्पादन गर्ने हो र बेरोजगार युवा युवतीलाई रोजगारीसँग केन्द्रित गरेर काम गर्ने हो र फेरि पनि के हो भने शिक्षालाई आइटी फ्रेन्डली बनाउँदै नलेज बेस्ड सोसाइटी बनाउने क्रममा अब नयाँ प्लेटफर्महरू जुमका माध्यमबाट गुगलको माध्यमबाट पढाउने गरी शिक्षकहरूलाई पनि ट्रेन गर्न पर्यो र विद्यार्थीहरूलाई पनि त्यो इक्विपमेन्टहरू हामीले प्रदान गर्न सक्नु पर्यो। यसरी हामीले नयाँ प्याराडाइम सिफ्ट गर्ने गरी कोभिडको कारणले ट्याकल गर्न जरुरी छ। आजभन्दा ठिक 3 वर्ष अघि सम्पन्न भएको आम निर्वाचनमा सबै राजनीतिक दलले आर्थिक विकास र समृद्धिलाई मुख्य चुनावी एजेन्डा बनाएका थिए। राजनीतिक दलहरूको आर्थिक समृद्धिको त्यही मार्गमा अघि बढ्नु आजको आवश्यकता हो। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।